कार्यक्रम आवाजमा कथा। आवाजमा कथाको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु म मनोज पोखरेल। आज हामीसँग रहेको छ पचवरिया टोल शीर्षकको कथा। कथाकार ऋषिराज बरालद्वारा रचित पचवरिया टोल आज हामीसँग रहनेछ। अबको क्रममा प्रस्तुत छ पचवरिया टोल। मान्छे पिच्छे यस टोलको अलग अलग नाम छ। मुसहरहरूको संख्या धेरै भएकाले यो टोललाई मुसहर टोल भन्नेहरू पनि छन्। प्रधान पञ्च रामदेव मण्डलले यस टोलको नाम पञ्चायत टोल राखेको थियो। एकजना मन्त्रीले यसको उद्घाटन गरेका थिए। बहुदल आएपछि अनवर अख्तरले सबैलाई उछिन्यो। एकजना नयाँ नेतालाई बोलाएर उसले त्यहाँ भाषण गराएको थियो। विकासे भाषणपछि नेताले ताली पिटाउँदै घोषणा गरेका थिए, आजदेखि यो टोलको नाम राम लक्ष्मण टोल। तर बिलट बुढाले भन्यो, धनेश्वरी पासवानले भने, ऐ गे ने यतै राम लक्ष्मणक मूर्ति छै, ने हनुमानक, ने यतै राममीना होइ छै, त ऐ टोलक नाम राम लक्ष्मण टोल कोना भेलै? हँ त कोना भेलै? बरु नयाँ टोल भएकाले मान्छेहरूले यसलाई लबका नयाँ टोल भने। मूल टोल भन्दा पश्चिमतिर भएकाले कतिले यसलाई पचवरिया टोल भन्न थाले। मान्छेहरूलाई यही नाम सजिलो लाग्यो। अहिले धेरैले यसलाई यसै भन्छन्। अहिले यो टोल बडो चर्चामा छ। पुलिस थानामा चर्चा छ, चिया पसलमा चर्चा छ, गाविस कार्यालयमा चर्चा छ, पार्टी अफिसहरूमा चर्चा छ। 1, 2, 3, 4 जम्मा 70-80 घरहरू छन् त्यहाँ। केही घर पहाडियाका छन् र केही घर मधेसियाका। यादव पनि छन्, श्रेष्ठहरू पनि छन्, अन्सारी पनि छन्, तत्मा पनि छन्। संयोगले कसैको नाम कुनै राष्ट्रिय वा क्षेत्रीय नेतासित मिल्न गयो भने भिन्नै कुरा हो, अन्यथा अधिकांशलाई आफ्नो नाम पनि पूरा थाहा छैन। यो हरिकङ्गालहरूको बस्ती हो, यो तन्नमहरूको बस्ती हो। जगदीशबाको 3 कट्ठा जमिन छ कागजमा, पानी जम्छ 12 महिना। जगदीशबा त्यसलाई गड्ढा भन्छ। गड्ढा अर्थात् खाल्डो। पटुवा गाड्न काम दिन्छ, त्यो पनि पटुवा भएन हो। कृष्णबहादुर कुन काकताली परेर हो, सायद बहादुर भएकाले होला, गोल्छाको मिलमा चौकीदारीको काम गर्छ। साँच्चै यो मरियलहरूको बस्ती हो। र पनि यो टोल बडो चर्चामा छ। यो टोलको 551 भोट कसको छापमा जान्छ? अहिलेको गरमागरम विषय यही हो। साँच्चै यो टोलको भोट कसको छापमा जान्छ होला? छाप नम्बर 1 ढुक्क छ। आखिर गरिबहरूको भोट उसकै छापमा। यसपल्ट फागुनमा पानी परेन, चैतमा पनि, वैशाखमा पनि, जेठमा पनि पानी परेन। यो तातो हावा, कामताम केही छैन, खेतबारी छैन। यो महँगी पनि चुनाव परस्त छ। 100 कड्कडिया बराबर 1। छाप नम्बर 2 सित चुनावी अनुभव पूरा छ। न बातको न जातको, मोहर लगार्बे हातको। छाप नम्बर 3 पनि दङ्ग छ। उसित पचवरिया टोलको आफ्नै किसिमको तथ्याङ्क छ। अब माइक बज्न थाले, चुनावको चहल पहल देखिन थाल्यो। पर्चा, पोस्टर, झण्डा, जुलुस, मेरीबासै मेला लाग्न थाल्यो। मेला को जाओस् अब सुन्दरी मठको मेला। अनवर अख्तरले कटियारबाट नाचपाटी मगाउने घोषणा सुनाएको छ। गाउँमा खाना फ्री, नाच फ्री। को भन्दा को कम, घर नहुनेलाई घर, जग्गा नहुनेलाई जग्गा। साथीहरू हो, गरिबको भोट छाप नम्बर 1 ले मुट्ठी कस्यो। छाप नम्बर 3 ले 5 औँला ठड्यायो। कसैले यसलाई 5 रुपियाँ भने, कसैले 500। तर पानी, बिजुली, नाच, खाना, जग्गा, जमिन, पहाडिया, मधेसिया, कतैबाट पनि जोड घटाउको समीकरण मिलेन। छाप नम्बर 1 ले लामो श्वास फेर्यो। छाप नम्बर 2 ले थाप्लोमा आफ्नै हातले ठोक्यो। छाप नम्बर 3 पनि खैनी मल्दै घोरियो। फुलमतियालाई कृष्ण बहादुरले बहिनी मान्छ, त्यो पनि भएन। सवाल छ हजुर, 551 भोटको सवाल छ। पचवरिया टोल फेरि चर्चामा छ, नयाँ चर्चा। कृष्ण बहादुरले छाप नम्बर 1 छोड्यो, जगदीश बाले छाप नम्बर 2 छोड्यो। टोलमा छापै छापको हो हल्ला छ। चिया पसलमा बाजी चलेको छ। पचवरिया टोलको सारा भोट छाप नम्बर 1 मा, पचवरिया टोलको सारा भोट छाप नम्बर 2 मा, पचवरिया टोलको सारा भोट छाप नम्बर 3 मा। पछिल्लो हल्ला त झन् सनसनीपूर्ण थियो। पचवरिया टोल केक्रो भोट नहीं देतौ। गरमा गरम छ चिया पसलमा। सुखदेव पनि यसै भन्थ्यो, शिव शरण पनि यसै भन्छ। 12 वर्ष भयो यहाँ बसेको। हामी बसेको जग्गा दर्तामा छैन। चुनावको बेला सबै यसो भन्छन्, उसो भन्छन्, छैन भोट। के को भोट?
कृष्णबहादुरले घोषणा गरिदियो चिया पसलमा। धनपतले पनि कुरा मिलाए, हे अब हम तब केक्रो भोट नहीं देव। कैलाशवाले पनि साथ दियो। एकर मतलब भेलाई बहिष्कार। बिन्देश्वर मास्टरले अर्थ लगायो। जे बुझ कृष्णबहादुरले उत्तर दियो। तभी सब बहिष्कारवादी भेलाई। चौधरी मास्टरले झन् आफ्नो चासो देखायो। तब हाम्रो टोलमा पनि मसाल घुस्यो। रातिको दारूले अहिलेसम्म छोडेको छैन झैं अनुहार पारेर अघिदेखि कुरा सुनिरहेको अनवर अख्तरले नाक फुलायो। तु सब कति मसाल कही छौ रे सार सब? उताबाट आउँदै गरेको छुट्टै अनवरले डाँट्यो अर्थात् हकार्यो। सबैले मुखामुख गरे। मसाल जुलुसको कुरा गरेको कैलाशवाले आँखा झिम्क्याउँदै भन्यो। चिया पसलमा मसाल जुलुसको कुरा? हवलदारले लट्ठी बजार्यो। साँच्चै हरिकङ्गालहरूको बस्तीले सबैलाई चिन्तित तुल्यायो। छाप नम्बर 1, 2, 3 सबैलाई, हवलदारलाई, थानालाई। निद्रा हराम, भोक हराम। 551 भोट कसको छापमा जान्छ? सर्वत्र चिन्ता लागेको छ। साथी हो, राम लक्ष्मण टोल हाम्रो हो। हाम्रो भोट हाम्रो छापमा हो, हाम्रो छापमा। योजनामाथि योजना, मिटिङमाथि मिटिङ, रातभरि मिटिङ। पचवरिया टोल त्यति सन्चोले किन निदाउन पाउँथ्यो? यो तातो हावामा पचवरिया टोल किन निदाउन पाउँथ्यो? रातको अन्धकारमा डुबेको पचवरिया टोलमा एक्कासी हल्ली खल्ली मच्चियो। पचवरिया टोल हावामा हुर हुर बल्न थाल्यो। केटाकेटीहरूको रुवाबासी, ठुलाहरूको गुहार गुहार। ए फुलमतिया, एक जगदीशबा, उफ गाईवस्तु कराउँदैछन्। कुदारे कुद, रुवाबासी, हो हल्ला। मारो मारो, पहाडियाको पहाडिया ने। एक कुल मान्छे लिएर छाप नम्बर 3 त्यतातिर कुद्यो। आगो लगाउने छाप नम्बर 1 मुर्दाबाद। छाप नम्बर 2 पनि लट्ठी भाला र खुकुरी सहित लाग्यो त्यतातिर। आगो लगाउने छाप नम्बर 2 मुर्दाबाद। साथी हो, हामी आगो झैं भएर छाप नम्बर 1 पनि कुद्यो त्यतातिर। चल्यो, त्यहाँ पनि खुब चल्यो। आगो कसले लगायो? टोलमा खुबै टिक्का टिप्पणी चलेका छन्। राम लक्ष्मण टोलामे कतसे हनुमान घुस गइल रे? उडाउने पनि भए। आगो सर्प बनेर लठारिँदैछ, अक्कासिँदैछ, बतासिँदैछ। बुढाबुढीहरू कराइरहेका छन्, बिलौना गरिरहेका छन्। रातको बेला कुकुरहरू भुकिरहेका छन्। हमारा बच्चा शिव शरण की जहान छाती पिटी पिटी रोइरहेकी छ। कस्तो हृदय विदारक दृश्य। कसले लगायो आगो? कसले? कसले? आँखाहरू छन्, प्रश्नहरू छन्। छाप नम्बर 2 को अफिस रातभर खुला थियो। एउटा टिप्पणी। छाप नम्बर 3 को घरको ढोका खुल्लै थियो। अर्को टिप्पणी। फेरि हो हल्ला, आरोप प्रत्यारोप, जिन्दाबाद मुर्दाबाद। मारापिटी भेलै रे मारापिटी। मान्छेहरू होहो र हाहा गर्दै कुद्न थाले। उज्यालो हुन नपाउँदै सारा टोलमा चर्चा, टिका टिप्पणी। चिया पसलमा चर्चा, थानामा चर्चा, पार्टी अफिसमा चर्चा। आगो कसले लगायो? त्यति नै बेर फेकुले कुद्दै खबर ल्यायो। आगो लगाउनेलाई पुलिसले समात्यो। सबै मान्छेहरू चौकीतिर कुदे। नभन्दै जुगे हवलदार रामधनलाई घोक्र्याउँदै सोधिरहेको थियो, भन रामधन, तँलाई कसले अरायो यसो गर्न? किन यसो गर्नुहुन्छ हवलदार साहब? म मेरै टोलमा किन आगो लाउँथे? जुट मिलमा मेरो नाइट ड्युटी छ। अझ कराउँछस्? हवलदारले लट्ठी उचाल्यो। हो, नाइट ड्युटीबाट रामधन भर्खर आउँदैछ। मान्छेहरूले पनि सही थापे। यत्तिकैमा पुलिसले अर्को मान्छेलाई घोक्र्याउँदै ल्यायो। यही हो आगो लगाउने मान्छे। उसले सहीलाई सलाम ठोक्दै भन्यो। त्यो मान्छेको हातमा एउटा झोला थियो र छाता पनि। रङ लगाएको सेतो कमिज लगाएको थियो उसले। मालिक, म इन्डियाको मान्छे, बिरादरीमा। हो, रामरतनको बिरादरी हो। पल्लो टोलको रामरतनको ज्वाइँ, देशमा छ घर। भिडबाट आवाज आयो। उसो भए भन, आगो कसले लगायो? हवलदार गर्जियो। अरे हवलदार साहब, यो प्रजातन्त्र विरोधीको काम हो। अनवर अख्तरले कैलाशवातिर आँखा सन्कायो। कसलाई भनेको हो? भिडबाट चर्को आवाज आयो। हामीलाई पनि थाहा छ, रातभरि कसको अफिस खुला थियो। कैलाशवाले भिडलाई चिर्दै औँला ठड्यायो। अनवर अख्तर र हवलदारका आँखा जुधे। मार, तँलाई थाहा हुने भए हामी किन चाहियो? हवलदारले कैलाशवाको टाउको ताक्दै लट्ठी उज्यायो। हे, भिडबाट सामूहिक आवाज आयो। कसलाई प्रजातन्त्र विरोधी भन्या हो? भिडबाट चर्को स्वर आयो। आगो लगाउने को हो हामीलाई थाहा छ। झन् चर्को स्वर आयो। होहल्लाका कारणले मान्छेहरूको भिड झन् बढ्यो। अनवर अख्तरले आफू वरिपरि हेर्यो। हवलदारले सहीतिर। मान्छेको भिड चारैतिर देखेपछि उपर खुट्टी लगाएर कुर्सीमा बसेर तमासा हेरिरहेको सहीले सिट्टी ओठमा राख्यो। के यहाँ मेला लागेको छ र तिमीहरू यसरी घेरिएका? पुलिसहरू सतर्कमा देखिए। मान्छेहरू पनि बिस्तारै पर पर हटे। कोही पचवरिया टोलतिर लागे, कोही मूल टोलतिर र कोही चिया पसलतिर। यतिखेर घाम अलि माथि आइसकेको थियो र मान्छेहरूको भिड अब चिया पसलमा ओइरिएको थियो। आगो कसले लगायो? प्रश्न पनि छ, उत्तर पनि छ। खासखुस फासफुस पनि चल्दैछ। चिया पसलले सरेश्वर कसैको नाम कानमा पर्छ कि भनेर कान ठाडा पार्दैछ। अनवर अख्तर पनि आइपुग्यो। मान्छेहरूका आँखा जुधे। ए सरेश्वर, तनिक रेडियो। ठुलो पार्छु सर, ठुलो पार्छु। सरेश्वरले चौधरी मास्टरतिर हेर्दै जवाफ दियो। समाचार सुन्न सबैका कान त्यतैतिर केन्द्रित भए। समाचारको क्रममा रेडियोले फुक्यो। पचवरिया टोलमा उग्रवादीद्वारा भीषण आगलागी, अपराधी फरार, मन्त्रीद्वारा राहत बाँडिने। समाचार सुन्ने बित्तिकै अनवर अख्तर 3 हातमाथि उफ्रियो। देख्यौ, हाम्रो रेडियोले पत्ता लगाइ छाड्यो। अब मन्त्रीज्यूबाट राहत।
अनवर अख्तरले नाचुला झै गर्यो। मान्छेहरूले मुखामुख गरे अलिकति व्यङ्ग्यात्मक हाँसो पनि। अनवर अख्तरले कैलाशवातिर हेरेर नाक फुलायो। होइन होइन, उहाँ नेताजीको रेडियोलाई पछवरिया टोलमा कति बेर कसले आगो लगाउँछ भन्ने कुरा पहिले नै थाहा थियो। कैलाशबाको कुरा सुनेर सबै गलल्ल हाँसे। त्यति नै बेर सुन्दरबा बेगले हानिएर स्वाँ स्वाँ र फुवा फुवा गर्दै आइपुग्यो। सासकै भरमा उसले सुनायो, अनर्थ भगेल हो धनेश्वरी माई। मान्छेहरू सबै एकै सासमा त्यतातिर कुदे। आफू मात्रै चिया पसलमा रहेको थाहा पाएपछि कुर्ताको खल्तीमा हात घुसार्दै अनवर अख्तर पनि चौकीतिर लाग्यो। हिजो रातिको मारपिटीमा घाइते भएको धनपतले घर भित्रबाटै थुक्यो थुक्क। अनवर अख्तरले पुलुक्क पछाडि फर्किएर हेर्यो र छिटो छिटो पाइला चाल्यो। पछबरिया टोलमा आगो निभे पनि धुवाँ आइरहेको थियो। मान्छेहरूको हो हल्ला परैबाट सुनिन्थ्यो। यही हो हल्लाकै बीचबाट यसलाई चिर्दै एउटा नारी आवाज, फेरि सामूहिक आवाज सुनियो। गे माई गे कठै धनेश्वरी। फुलमतियाको घरमा धनेश्वरी सिवाय अरू को थियो र? मूल टोलबाट मान्छेहरू त्यतातिर कुद्दै थिए। आगो लगाउनेको भस्म खरानी होस् गाली पनि गर्दै थिए। त्यति नै बेर फेरि माइक बज्यो। नाचपाटी लिन पूर्णियातिर लागेको भोला चौधरी 3वटा गोरु गाडा सहित आइपुग्यो। आइपुग्ने बित्तिकै उसले घोषणा गर्यो, आज राति नाचपाटी सब फ्री, टिकट फ्री, नामी पार्टी चोलीके पिछे। भोला चौधरी आफै नाच्न थाल्यो गीत सँगसँगै। फुक्क कुकुर, गाउँमा यस्तो छ तँलाई चोलीके? धनपत लट्ठी खोजेको अभिनय गर्दै कुटुला झैं गरी मुट्ठी उज्याउँदै सकी नसकी उठे। रे सार, तँ आदमी छै कि जनवार? उनले भुइँमा थुके थुक्क। त्यतिले अझै चित्त नबुझेर भित्रैबाट खकारेर थुके थुक्क। काका म हिँडे। कैलाशबा हातमा रातो कपडा लिएर पछवरिया टोलतिर कुद्यो। आँसुले डम्म भरिएका आँखा 2 हत्केलाले सफा गर्दै धनपतले हातमा रातो कपडा लिएर कुद्दै गरेको कैलाशबालाई हेरिरहे।